89.8 मेगाहर्ज सबैभन्दा पृथक सबैभन्दा बेस्ट। सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध। विश्वव्यापी महामारी कोभिडको कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश तथा रेडियो सुनवलको सहकार्यमा यही असार 4 गते बिहीबारबाट सुनवल पाठशाला कार्यक्रम रेडियो सन्देश 89.8 मेगाहर्ज र रेडियो सुनवल 90.7 मेगाहर्जबाट निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुँदा सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बाल बालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिनु हुन अनुरोध गर्दछौँ। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा। नमस्कार। वैकल्पिक शिक्षण विधि अन्तर्गत सुनवल नगरपालिका शिक्षा शाखाको यो विशेष कार्यक्रम रेडियो पाठशाला कार्यक्रममा रेडियो सन्देश 89.8 मेगाहर्जमा म नेपाली विषय शिक्षक कविता सुवेदी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूलाई अवगत नै छ विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले सम्पूर्ण मानव जगतलाई आक्रान्त पारेको छ। सोही कारणले सुरु भएको यो बन्दाबन्दीले सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूमा पर्न गएको असुविधालाई मध्यनजर गर्दै सञ्चालन गरिएको यस कार्यक्रमले अलिकति भए पनि सहयोग पुग्ने आशा राखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 7 को नेपाली विषय आजबाट साँझ 5 बजेदेखि निरन्तर रूपमा सञ्चालन हुने जानकारी गराउँदछु। साथै अभिभावक ज्यूहरू पनि रेडियो नजिकै बसी आफ्ना नानी बाबुहरूलाई यस कार्यक्रमको लाभ लिनका लागि आवश्यक वातावरण मिलाइदिनु हुन अनुरोध गर्दछु। भाइ बहिनीहरू, अब हामी हाम्रो विषयवस्तुतर्फ प्रवेश गरौँ है त।
कक्षा 7 को नेपाली विषयमा विविध विधामा गरी जम्मा 21 वटा पाठहरू समावेश गरिएका छन्। विधाहरू अन्तर्गत कथा, कविता, संवाद, वाद विवाद, जीवनी, गीत, प्रबन्ध, चिठी जस्ता विविध विधाहरू समावेश गरिएका छन्। हामीले कथा विधा अन्तर्गत मामालाई सुधार्ने भान्जो, पाठ, साथ दिने सभा, सुन उगेल्ने भाले, बोधिसत्वको कथा, रिस र राक्षस, बाक्लो दाल जस्ता जम्मा जम्मी 6 वटा पाठहरू पढ्ने गर्दछौँ। कविता विधा अन्तर्गत परिचय कविता र सभ्यता कविता गरी 2 वटा कविताहरू पर्दछन्। संवाद अन्तर्गत आन्तरिक पर्यटन, त्यस्तै गरेर वाद विवाद विधामा कृषि ठुलो कि उद्योग ठुलो भन्ने पाठ पर्दछ। विशिष्ट व्यक्तित्वका जीवनीहरू अन्तर्गत साहित्यकार झमक घिमिरे, अलेक्जेन्डर फ्लेमिङ र आबाल ब्रह्मचारी सडानन्दको जीवनी पनि यस पुस्तकमा समावेश गरिएको छ। त्यस्तै गरेर गीत विधा अन्तर्गत एउटै मुटु एउटै मर्म र सुनौलो भोलि गरी 2 वटा गीतहरू समावेश गरिएका छन्। सांस्कृतिक एकताको पर्व छठ, त्यस्तै गरी प्रकृतिको सुन्दर स्थल खप्तड, म सौर्य ऊर्जा हुँ, नेपालको धार्मिक वस्तुकला गरी 4 वटा प्रबन्ध विधालाई पनि समावेश गरिएको छ। साथीलाई चिठी र प्रधानाध्यापकलाई निवेदन गरी चिठी र निवेदन 1-1 वटा पाठ समावेश गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू पाठसँग सम्बन्धित तिनीहरूका प्रश्नहरू र मौलिक उत्तर आउने खालका, त्यस्तै गरी सृजनात्मक उत्तरहरू आउने खालका, त्यस्तै गरी व्याकरणहरू पनि हाम्रो पुस्तकमा कक्षा 6 मा पढिसके जस्तै गरेर समावेश गरिएका छन्। अब हामी पाठ 1 तर्फ जान्छौँ है त। सबैजना विद्यार्थीहरूको हातमा कपी, कलम र पुस्तक पनि पक्कै पनि छ होला। अब विद्यार्थी भाइ बहिनीहरू पाठ 1 हेर्नु है त र कापी कलम पनि सँगै राख्नु होला। आजको पाठमा कवि परिचय, लयबोध र शब्दार्थ बोध गर्नेछौँ। हाम्रो नेपाली किताबको पाठ 1 मा परिचय कविता राखिएको छ। उक्त कविता युग कवि सिद्धिचरण श्रेष्ठद्वारा लिखित वीर रसले भरिएको कविता हो। हामीले कवि अथवा रचनाकार सिद्धिचरण श्रेष्ठको सामान्य परिचय पनि जान्नुपर्ने हुन्छ र आवश्यक परेमा भाइ बहिनीहरू टिपोट पनि गर्न सक्नुहुनेछ। म अब सिद्धिचरण श्रेष्ठको सामान्य परिचय बिस्तारै भन्दै जानेछु। तपाईहरू यसलाई टिपोट पनि गर्न सक्नुहुनेछ। सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गामा भएको थियो। विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, हजुरहरूले टिप्न सक्नुहुनेछ। सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969
जेठ 9 गते ओखलढुङ्गामा भएको थियो। बुबा विष्णुचरण श्रेष्ठ र आमा निरकुमारी श्रेष्ठको कोखबाट जन्मिएका सिद्धिचरण श्रेष्ठले कक्षा 8 सम्मको मात्र औपचारिक अध्ययन पुरा गरेका थिए। भाइ बहिनीहरू, मैले पुनः एकपटक दोहोऱ्याउन चाहन्छु। सिद्धिचरण श्रेष्ठ बुबा विष्णुचरण श्रेष्ठ र आमा निरकुमारी श्रेष्ठको कोखबाट जन्मिएका थिए र औपचारिक कक्षा अथवा पढाइ 8 कक्षासम्म मात्र रहेको थियो र उनले आफैले अध्ययन गरेर अथवा स्वयं अध्ययनबाट नेपाली साहित्यमा चर्चित बनेका हुन्। स्व अध्ययनबाट नेपाली साहित्यमा चर्चित बनेका हुन्। उनले आफ्नो जन्मभूमि र यहाँका प्राकृतिक सुन्दरताको वर्णन गर्दै थुप्रै कविताहरू रचना गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू टिप्दै जान सक्नुहुन्छ है। साथै उनका कविताहरूमा नेपालीहरूको वीरताको वर्णन गरिएको पाइन्छ। हाम्रो देशको प्राकृतिक सुन्दरता र राष्ट्र प्रेम झल्किने खालका कविता रचना गरेकाले उनलाई प्रकृति प्रेमी र राष्ट्र प्रेमी कविका रूपमा हामी चिन्दछौँ। पुनः एकपटक भाइ बहिनीहरू, हाम्रो देशको प्राकृतिक सुन्दरता र राष्ट्र प्रेम झल्किने खालका कविता रचना गरेकाले उनलाई प्रकृति प्रेमी र राष्ट्र प्रेमी कविका रूपमा हामी चिन्दछौँ। उनका कविताहरू खास गरी राष्ट्रिय जागरण प्रति प्रतिबिम्बित हुने गर्दछन्। राष्ट्र प्रेम, प्रकृति चित्रण, विश्व बन्धुत्वका भावहरू, जन्मभूमिको माया जस्ता कुराहरू उनका कवितागत प्रवृत्तिहरू पनि हुन्। राष्ट्र प्रेम, प्रकृति चित्रण, विश्व बन्धुत्व जस्ता भावहरू, जन्मभूमिको माया जस्ता कुराहरू उनका कवितागत प्रवृत्तिहरू पनि हुन्। प्रस्तुत परिचय कविता पनि वीर भावनाले ओतप्रोत भएको उत्कृष्ट कविता हो। यस कवितामा कविले नेपालीहरू विश्वमा के भनेर चिनिएका छन्, उनीहरूको स्वभाव कस्तो छ, नेपालीहरूका विशेषताहरू के छन् जस्ता कुराहरूलाई
समेटी उनीहरूको स्वभाव विशेषताहरूको चिनारी प्रस्तुत गरेका छन्। यसरी साहित्यका क्षेत्रमा निरन्तर रूपमा कलम चलाउने कवि सिद्धिचरण श्रेष्ठका थुप्रै कविता र खण्डकाव्यहरू पनि प्रकाशन भएका छन्। नेपाली साहित्य जगतमा विशेष योगदान पुर्याउने कवि सिद्धिचरण श्रेष्ठको मृत्यु 2049 जेठ 22 गते भएको हो। उनी यस संसारमा नरहे तापनि उनका रचना कृतिहरूले गर्दा सधैँ हामीमाझ अमर रहिरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, कवि सिद्धिचरण श्रेष्ठको सामान्य परिचय त हामीले जानिसक्यौँ। अब हामीहरू कवितातर्फ प्रवेश गरौँ है त। आजको पहिलो पाठमा कविताको शीर्षक रहेको छ परिचय। के हो त भाइ बहिनीहरू परिचय भनेको? भाइ बहिनीहरूलाई अलिअलि थाहा नै छ होला, परिचय भनेको कसैलाई चिनाउने काम वा चिनारी हो। हामीले कोही व्यक्तिलाई आफ्नो चिनारी अथवा आफ्नो बारेमा कहिलेकाहीँ भन्ने गर्छौँ र अरूका कुराहरू पनि सुनेर चिनजान गर्ने गर्छौँ। त्यो नै हाम्रो परिचय हो। पाठको शीर्षकले नै के भन्न खोजेको छ भन्ने कुरा भाइ बहिनीहरूलाई पक्कै पनि केही हदसम्म स्पष्ट भइसकेकै छ होला। यस कवितामा कविले नेपालीहरूको परिचय कविताका माध्यमबाट विश्व सामु चिनाउने काम गरेका छन्। यो परिचय कविता मन्दक्रान्त छन्दमा रचना गरिएको छ। यस कवितामा कविले नेपालीलाई सगरमाथा जस्तै उच्च स्थानमा राखेर उनीहरूको वीरता र एकताको परिचय प्रस्तुत गरेका छन्। हाम्रो देशमाथि कसैले नराम्रो दृष्टि लगाउँछ भने जस्तो सुकै अवस्था आए पनि उनीहरू बैरीहरूको माथ ताक्न तयार हुन्छन् भन्दै वीर योद्धा नेपालीको बहादुरीको चित्रण कवितामा प्रस्तुत भएको छ। नेपालीहरू वीर छन्, बहादुर छन् भन्ने कुरा केही रूपमा पनि पाठमा भएको चित्रबाट स्पष्टसँग बुझ्न सकिन्छ। हेर्नु है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, यति बेलासम्म हामीले कविको परिचय र कविताको शीर्षक परिचय गराइसकेका छौँ। अब हामीहरू परिचय कविता लय हालेर वाचन गर्ने प्रयास गरौँ है त। कविता वाचन गर्दा गति, यति र लय मिलाउनु पर्छ, जसले गर्दा कविताको सुन्दरता र भाव स्पष्ट हुन्छ। विद्यार्थी भाइ बहिनीहरू,
कविता वाचन गर्दा लय यही नै हुनुपर्छ भन्ने छैन। प्रत्येक व्यक्तिसँग फरक फरक लय अथवा शैली हुन्छ, त्यसअनुसार आफैले प्रयास पनि गर्न सक्नुहुन्छ। अब म परिचय कविताको लयबोधतर्फ जान्छु अथवा कविता वाचन गर्न जाँदैछु। मैले वाचन गरेको सुन्नुहोस् अनि त्यसपछि पछिल्लो पटक हजुरहरू र म सँगै गाउँला, हुँदैन र? नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिन माथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय कुकुरियो हेर भई होसियार, मेरो मेरो प्रिय कुकुरियो हेर भई होसियार। ल भाइ बहिनीहरू, अब हामीहरू सँगै वाचन गर्ने है त। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिन माथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय कुकुरियो हेर भई होसियार, मेरो मेरो प्रिय कुकुरियो हेर भई होसियार। विद्यार्थी भाइ बहिनीहरू, अब हामी दोस्रो श्लोकतर्फ प्रवेश गर्दैछौँ। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म, ज्वाला तनको दन दन जहाँ मृत्युलाई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सँगै गाउँ है त। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म, ज्वाला दनको दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। अब तेस्रो श्लोक सुरु गर्दैछु, ध्यान दिएर सुन्नु होला है त। त्यसपछि सँगै वाचन गरौँला हामीहरू। ड्याङ ड्याङ डुङ डुङ गरी पर्लएको मेघमाला बजाई, कालो नीलो गगन भरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त म कहिल्यै हुन्न। अब हामीहरू सँगै वाचन गर्ने त्यो तेस्रो श्लोक पनि। ड्याङ ड्याङ टुङ डुङ गरी पर्लएको मेघमाला बजाई, कालो नीलो गगन भरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न,
आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। भाइ बहिनीहरू यति बेलासम्म हामीले 3वटा श्लोक वाचन गर्ने प्रयास गरिसकेका छौँ। अब म चौथो श्लोकतर्फ प्रवेश गर्दैछु र वाचन गरेको सुन्नु है त। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। विद्यार्थी भाइ बहिनीहरू अघि जस्तै गरेर हामीले चौथो श्लोक पनि सँगसँगै वाचन गर्ने है त। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। भाइ बहिनीहरू अब म 5औं श्लोक अथवा अन्तिम श्लोकतर्फ जाँदैछु। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाला हाले, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाए। बढ्ने छुके डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। विद्यार्थी भाइ बहिनीहरू अन्तिम श्लोक पनि हामी सँगसँगै वाचन गर्ने है त। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाला हाले, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाए। बढ्ने छुके डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। विद्यार्थी भाइ बहिनीहरू अब परिचय कविता पनि हामीले वाचन गरिसकेका छौँ। हजुरहरूले पनि अब यस्तै गरेर अथवा फरक शैलीमा वाचन गर्न सक्नुहुनेछ भने पटक पटक यसलाई प्रयास गर्दै जानुहोला। मानिसलाई पटक पटकको प्रयासले अथवा अभ्यासले निपुण बनाउँदछ। विद्यार्थी भाइ बहिनीहरू यतिन्जरी हामीले कविता वाचन अथवा लयबोध गरिसकेका छौँ। अब यस पाठमा हामीहरूलाई कति शब्दहरू उच्चारण गर्न अप्ठ्यारा भइरहेका छन् अथवा कति शब्दहरूका अर्थ नबुझेर अन्योलमा परिरहेका छौँ। केही शब्दका अर्थहरू त पाठको तलपट्टि अथवा कविताको तलपट्टि राता अक्षरमा लेखिएका छन्। त्यो हजुरहरूले घरमै पढ्न अथवा अध्ययन गर्न सक्नुहुनेछ। कविताको लय नजानिकन
अथवा शब्दका अर्थहरू नजानिकन अथवा भावहरू नबुझिकन त्यसै पढ्दाखेरि सोचे जस्तो हुँदैन। त्यसकारण हामीले कविताको लागि शब्दका अर्थहरू अथवा शुद्धसँग उच्चारणहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, अब हामीहरू पाठमा प्रयोग भएका केही कठिन शब्दहरूको शुद्ध उच्चारण र ती शब्दहरूका अर्थबोध पनि गर्नेछौँ है त। यहाँ प्रयोग भएको शब्दहरू मैले भन्दै जानेछु, मसँगै हजुरहरू पनि भन्नुहोला है। गिरी, विद्यार्थी भाइ बहिनीहरू शुद्धसँग उच्चारण गर्नुहोला। गिरी, बैरी, बैरी, हरदम, हरदम, प्रिय, प्रिय, परहित, परहित, अत्याचारी, अत्याचारी, दैत्य, दैत्य, संकोच, संकोच, आत्मा, आत्मा, मरण, मरण। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू मसँगै हजुरहरूले यी शब्दहरू शुद्धसँग उच्चारण गर्नुभयो होला। अब यी शब्दका अर्थहरू मैले हजुरहरूलाई जानकारी गराउने छु। के हो त भाइ बहिनीहरू गिरी शब्दको अर्थ? हो, पक्कै पनि ल मिलाउनु भयो, पहाड हो अथवा पर्वत हो गिरी भनेको। त्यस्तै गरी अर्को शब्द बैरी रहेको छ। के होला त भाइ बहिनीहरू बैरी भनेको? हो, सही भन्नुभयो, शत्रु हो। बैरी भनेको शत्रु हो। त्यस्तै गरी अर्को शब्द छ हरदम। भाइ बहिनीहरू खोज्नुहोस्, सम्झिनुहोस्, हरदम भनेको के होला? ठिक भन्नुभयो, सधैँ। हरदम भनेको सधैँ। त्यस्तै गरी प्रिय शब्दको अर्थ के होला त? अहिलेसम्म त मिलाउनु भएकै छ। यो शब्दको पनि सही उत्तर दिनुभएको छ, प्यारो हो। प्रिय भनेको प्यारो। त्यस्तै गरी परहित के होला त भाइ बहिनीहरू? परहित भनेको हो अरूको भलाइ अथवा अरूको हित गर्ने काम। त्यस्तै गरी अर्को शब्द रहेको छ अत्याचारी। के होला भाइ बहिनीहरू अत्याचारी? पाठमा प्रयोग भएको अत्याचारी शब्दको अर्थ? पक्कै पनि अत्याचार गर्ने व्यक्ति अथवा अरूलाई थिचोमिचो गर्ने व्यक्ति अत्याचारी भनेको। ल विद्यार्थी भाइ बहिनीहरू अर्को शब्द दिन्छु मैले हजुरहरूलाई। ल मिलाउने प्रयास गर्नुहोस् है त। दैत्य।
के होला भाइ बहिनीहरू दैत्य शब्दको अर्थ? हो पक्कै पनि राक्षस। दैत्य भनेको राक्षस। मिलाउनु भयो। संकोच अर्को शब्द दिएँ मैले हजुरहरूलाई। संकोच शब्दको अर्थ के होला? हो विद्यार्थी भाइ बहिनीहरू, संकोच भनेको अप्ठ्यारो अथवा अप्ठ्यारो। अर्को शब्द रहेको छ आत्मा। के होला त भाइ बहिनीहरू आत्मा भनेको अथवा आत्माको अर्थ के हो त? ठिक भन्नुभयो भाइ बहिनीहरू, आत्मा भनेको मन हो। हजुरहरूले त सबै शब्दका अर्थहरू जानिसक्नु भएको रहेछ। खुसी लाग्यो। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को नेपाली विषयको पाठ 1 अन्तर्गत रहेको परिचय कविताका रचनाकार अथवा कवि सिद्धिचरण श्रेष्ठको सामान्य परिचय कविताको लयबोध, कठिन शब्दहरूको शुद्ध उच्चारण र अर्थबोध गर्यौं, होइन त? अब हजुरहरूले पनि घरमा त्यस्तै गरेर कविता पटक पटक वाचन गर्ने, नबुझेका कुराहरू खोज्ने अथवा आफ्नो दादा दिदीहरू कोही हुनुहुन्छ अथवा घर वरिपरि कोही जान्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूसँग आफूले सहयोग लिन सक्नुहुनेछ। र हजुरहरूलाई गृह कार्यको रूपमा मैले यो पाठ पटक पटक वाचन गर्न लगाउँदछु। त्यस्तै गरेर कविता वाचन गरेर मात्रै हुँदैन, त्यहाँ प्रयोग भएका शब्दका अर्थहरू पनि जान्नुपर्ने हुन्छ। त्यसकारण शब्दका अर्थहरू नपढिकन जानिँदैन। त्यसकारण पाठ पढ्दै शब्दका अर्थहरू पनि पढ्दै, नजानेका शब्दका अर्थहरू खोज्दै जानुहोला। यसमा हजुरहरूलाई केही समस्या छन् भने आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दादा दिदीहरू, आफ्नै विषय शिक्षकहरूलाई सोध्न सक्नुहुनेछ। रेडियो नजिकै बसेर यो बसाइलाई साथ दिएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सिक्नको लागि तत्पर हुनुभएको र आफ्ना नानी बाबुहरूलाई यो समय अथवा वातावरण मिलाइदिनु भएकोमा अभिभावकहरूलाई पनि धन्यवाद दिँदै अर्को कक्षामा हजुरहरूसँग पुनः भेट हुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। पढाइलाई निरन्तरता दिँदै जानुहोला। धन्यवाद।